सेतो यतिको दसैँ भिडियो सुट गर्न चाहिँ गइरहेको छौँ। हेरौँ कस्तो हुन्छ आज। हेलो राजेश दाई सेतो यति सेतो यति हामीले चाहिँ अब दसैँको भिडियो बनाउन होइन चाहिँ हो भन्नु न। दसैँको भिडियो हामीले बनाउन लागिरहेको छौँ। त्यसमा चाहिँ 3टा गीतको मिक्स छ। एउटा चाहिँ सुकुम पोखरेलको वर्षमा दिनमा लैले दसैँ गीत, अनि कुल पोखरेलको दसैँको गीत, अनि त्यसपछि चाहिँ अर्को योगेश्वर माध्यको पनि दसैँको छ रहेछ। अब हामी चाहिँ लोकेसन हन्टिङ गरिरहेको छौँ किरणसँग। अनि टोखा चाहिँ बवाल रहेछ, बवाल छ दसैँको बेलामा एकदम ग्रिनरी। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पिङ पनि खेलिराख्नु भएको छ मान्छेहरूले। रमाइलो फेस्टिभ इन्भाइरोमेन्ट छ। अनि किरणले हामीलाई यो अपर्च्युनिटी दिएकोमा धेरै धेरै धन्यवाद छ, दिन चाहन्छु। थ्याङ्क यू। हामीसँग मोचेराजी गोवाली, सञ्जीव गोवाली, अनि प्रनिसा त्यो नाम भन्न एक गोर्खे बोई भन्न। सोलो गाइज हामी अब ड्रोन पाइलटिङ गर्न लागिरहेको छौँ। हामीसँग एकदम राम्रो पाइलट हुनुहुन्छ, उहाँको नाम मनिष तामाङ हो। यो चाहिँ DJI को म्याभिक एयर पाइलट उहाँ नै हो, प्रोफेसनल पाइलट। उहाँले ड्रोन पाइलटिङ गरेको लगभग 20 वर्ष भइसकेको छ। म्याभिक एयरको रिमोट यो जोस्टिक खोल्न ठ्याक्कै तल, यहाँ चाहिँ फोन राख्ने हो। जोस्टिकको कन्ट्रोल्सहरू यहाँ छ, यसले निकालेर टक्क राख्ने। यहाँ तल राख्ने किन बनाएको भन्दा पोर्टेबल हुनुको लागि। यो माथि हुन्थ्यो भने ब्यागमा राख्दै भाँचिने चान्सेस हुने भयो। यो चाहिँ एन्टिना पोर्टेबल। यो चाहिँ फोन। अरूले फेरि कमेन्टमा यो फोन हो भनेर भन्ला के हो त्यो तपाईँले जोड्नु भएको तलको त्यो हुन्छ। हाम्रो बटन छ नि, एकचोटि चाहिँ हुन्छ कति ब्याट्री छ भनेर हेर्ने हो। फुल ब्याट्री रहेछ होइन, 2चोटि ब्याट्री गऱ्यो हुन्छ। अनि लाइट छ, LED बल्ब छ। बिस्ट अन भयो त। रेकर्ड भइरहेछ कता त्यसलाई रिटर्न होम गरेर ल्याउला। जहाँबाट झऱ्यो नि होइन, त्यहाँबाट थियो नि अटोमेटिक हाल्छ आफू टिम झर्छ। ए आते अब चाहिँ टोखा गेटतिर होइन खिच्ने। मान्छेलाई पहिला हाइटमा लग्यो, हाइटमा ल दाइ मेरो हातमा ड्रेस लाउँदै थर्ड लोकेसन होइन, थर्ड लोकेसन हो। यता रुख्ने सही रहेछ नि। यो चाहिँ 5th लोकेसन होइन। 2-3वटा म्युजिक भिडियो मैले यहीँ खिचेको छु। अनि सही छ ठाउँ चाहिँ। अहिले चाहिँ हामी 6th लोकेसन कन्याश्वरी जान लागेको छौँ। फोर्थ लोकेसन चन्देश्वरी।
हाम्रो रमेश सरले च्यातेको चङ्गालाई रिपेयर गरिरहेछ भाइहरूले च्यातिदिएको हो किन च्यातिदिएको तिमीहरूले च्याते होइन लिएर भागेको थियो त चङ्गा ल भन यहाँ हेरेर भन्नुपर्छ यो चाहिँ सबैभन्दा मेन हुन्छ यसमा ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ मजालेसँग उड्यो ब्यालेन्स बिगार्यो भने सँगै बिग्रियो के हो तिम्रो नाम दिपेश के हो के जर्ग वा म पाइलट सँग त्यहाँ पुग्यो अब सुटिङ नि हुन लाग्छ ल है अल द बेस्ट